हाई एभ्रीवन, आजको भिडियोमा चाहिँ हामी एक्सेलको मिड फङ्सन र टेक्स्ट टु कलम फिचर्सलाई चाहिँ कसरी युज गर्ने भनेर एउटा सानो सर्ट भिडियो मैले प्रिपेयर बनाउन गइरहेको छु। सो तपाईँले यो डाटा बेसमा हेर्नुभयो भने चाहिँ मसँग मुभीको डेटा बेस छ। मलाई चाहिँ यहाँ प्राइमरी कि एउटा इन्डिभिजुअल मुभीको चाहिँ युनिक किको चाहिँ लिस्ट मलाई यहाँ ल्याउनुपर्ने छ। कहाँबाट त भन्दा तपाईँको राइट साइडमा गएर हेर्नुभयो भने हामीसँग एउटा युआरएल लिङ्क छ। यो लिङ्क हेर्नुहोस् त, मुभी आइएमडिबी लिङ्क भन्ने छ होइन। यसको चाहिँ यो बिचको जुन यो पार्ट छ, यति चाहिँ तपाईँको मुभीको आइडी हो। सो प्राइमरी कि चाहिँ हामीलाई यो आइडी चाहिँ एक्सट्र्याक्ट गर्नुपर्ने छ त्यो फर्स्ट कलममा। सो फर्स्टमा मैले यो अगाडिको सबै कलमहरूलाई चाहिँ सपोज हाइड गरौँ, राइट क्लिक गरेर हाइड गरौँ। त्यसपछि सँगसँगै हुन्छ यो दुईवटा। सो मलाई चाहिँ अब तपाईँले हेर्नुभयो भने यो टेक्स्टबाट चाहिँ यो टाइटल पछाडिको जुन यो टिटी, त्यस पछाडि यो न्युमेरिकल फिल्ड चाहिँ प्राइमरीकोमा ल्याउनुपर्छ। यसको लागि चाहिँ हामीले मिड फर्मुला युज गर्छौँ। मिड फर्मुलाले चाहिँ के गर्छ भने हामीले कुनै पनि सेलको टेक्स्टमा चाहिँ कति नम्बरको यो पोजिसनको टेक्स्टबाट एक्सट्र्याक्ट गरेर कतिवटा क्यारेक्टरको टेक्स्ट चाहिँ हामीले एक्सट्र्याक्ट गर्ने कुनै टेक्स्टबाट भनेर हामीले चाहिँ मिड फर्मुलाको युज गर्छौँ। सो यसमा अब तपाईँले हेर्नुभयो भने चाहिँ नर्मली हेर्नुभयो भने यहाँदेखि लिएर यहाँसम्म कतिवटा क्यारेक्टर चाहिँ हामीले त्यो चेक गर्नु पऱ्यो। त्यस पछाडिको टेक्स्टबाट चाहिँ कतिवटा नम्बर अफ क्यारेक्टर चाहिँ हामीले पिक गर्नु पऱ्यो भनेर हामीले डिसाइड गर्नु पऱ्यो। सो सपोज अब मैले यहाँनिर चाहिँ काउन्ट गरेँ भने, सपोज यतिलाई कपी गरौँ, त्यस पछाडि यहाँ मैले एकचोटि पेस्ट गर्छु होइन। सो यति मात्रै पेस्ट गरेँ, यदि मैले यसको टोटल लेन्थ कति छ भनेर क्यालकुलेसन गरेँ भने टोटल क्यारेक्टर थाहा हुने भयो लेन्थ। त्यस पछाडि यसलाई क्लिक गरेँ भने 26 क्यारेक्टर चाहिँ हाम्रो यो टाइटलभन्दा अगाडि रहेछ भने चाहिँ हाम्रो स्टार्टिङ क्यारेक्टर चाहिँ कति हुने भयो त 27 हुने भयो। 27 पछाडि हामीलाई कतिवटा क्यारेक्टर चाहिँ चाहियो त, अब त्यो कतिवटा क्यारेक्टरको लागि चाहिँ अब हामीले यो आइडी कति क्यारेक्टरको छ हामीले त्यो चाहिँ काउन्ट गर्नु पऱ्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9 क्यारेक्टर चाहिँ हामीलाई चाहिने रहेछ आइडीको लागि भने चाहिँ है। स्टार्टिङ नम्बर चाहिँ 27 हुने भयो अनि नम्बर अफ क्यारेक्टर चाहिँ हाम्रो 9 हुने भयो। सो अब हामीले मिड फर्मुला युज गरौँ फर्स्ट कोलममा है त। सो इक्वल टु मिड, तपाईँले हेर्नुभयो भने यहाँनिर फर्मुला स्टार्ट भयो। अब मैले क्लिक गर्छु कहाँ त भन्दा एस टूमा क्लिक गरेपछि यो चाहिँ मेरो टेक्स्ट भयो कमा। स्टार्ट नम्बर चाहिँ अघि मैले भने 26 चाहिँ हाम्रो यो स्ल्यासम्म छ, मलाई 27 स्टार्ट हुनु पऱ्यो भनेपछि 27 मैले टाइप गरेँ। त्यस पछाडि नम्बर अफ क्यारेक्टर चाहिँ हाम्रो टोटल आइडी चाहिँ 9 क्यारेक्टरको छ। सो 9 गरेर तपाईँले क्लोजिङ ब्राकेट गर्नुभयो भने हेर्नुहोस् त के हुन्छ, ठ्याक्कै तपाईँको यो टिटीबाट स्टार्ट भएर 549 एन्ड भयो। अब मैले यसलाई चाहिँ डबल क्लिक गरेर तलसम्म गरेँ भने सबै सेलहरूको चाहिँ हाम्रो आइडी चाहिँ यहाँनिर आयो। सो यसरी चाहिँ हामीले मिड फर्मुला युज गरेर चाहिँ कुनै पनि टेक्स्टमा चाहिँ कुनै पनि कुन पोजिसनबाट स्टार्ट गरेर कति नम्बर अफ क्यारेक्टर्सलाई हामीले एक्सट्र्याक्ट गर्ने भनेर हामीले कुनै डेटा या कुनै आइडी या कुनै नम्बर अफ क्यारेक्टर्स नेम जे पनि हुनसक्छ त्यो टेक्स्टमा, त्यसलाई चाहिँ हामीले बेस्ड अन यो फर्मुला चाहिँ यसलाई हामीले एक्सट्र्याक्ट गर्न सक्छौँ। सो अब नेक्स्ट पार्ट भनेको चाहिँ म तपाईँहरूलाई टेक्स्ट टु कोलम कसरी गर्ने भनेर देखाउँछु। पहिला यसलाई मैले अनहाइड गर्नु पऱ्यो, यहाँभित्र होला त्यो। सो अनहाइड गरेँ। सो तपाईँले यहाँ राइट साइडमा हेऱ्यो भने चाहिँ यहाँ छ जनर भनेर होइन। सो हामीले चाहिँ सपोज प्राइमरी किको कोलम र कन्ट्रोल थिचिराखेर तपाईँले जनरलाई क्लिक गर्नुभयो भने दुइटै सेलेक्ट हुन्छ यसरी। त्यसपछि कपी गर्ने अनि मैले चाहिँ जनर्समा गएर यहाँनिर पेस स्पेसल भ्याल्यु मात्रै गरेँ भने तपाईँको प्राइमरी की र जनर्स आयो होइन। अब मलाई चाहिँ के गर्नुपर्ने छ भने यो जति पनि यो तपाईँको एल जस्तो साइन जुन छ यो के भन्छ यो क्यारेक्टर, यो क्यारेक्टरको बेसिसमा चाहिँ मलाई एक्सन, एडभेन्चर, फ्यान्टासी, साइन्टिफिक यो चाहिँ मैले मल्टिपल कोलममा गर्नुपर्ने छ। त्यसको लागि चाहिँ हामीले एउटा टेक्स्ट कोलम फिचर युज गर्छौँ एक्सेलको। सपोज बी कोलममा मैले सेलेक्ट गरेर डेटा मेन्यूमा गएँ, त्यस पछाडि हामीसँग यहाँ छ टेक्स्ट टु कोलम भन्ने, त्यसमा क्लिक गरिसके पछाडि यो डिलिमिटेडमा सेलेक्ट गर्ने, त्यस पछाडि यहाँ तल देखाइरहेको छ टेक्स्ट अहिलेको एक्जिस्टिङ, नेक्स्ट गऱ्यो। अब हामीले चाहिँ जुन यो डिलिमिट गर्ने क्यारेक्टर चाहिँ कुन हो त, यहाँ अदरमा गएर मैले त्यो क्यारेक्टर चाहिँ यहाँनिर सिफ्टसँग यो अपोजिट स्ल्यासवाला थिचेँ भने यो आउँछ। सो यो क्यारेक्टरले चाहिँ यसलाई डिभाइड गरिरहेको छ। त्यो गऱ्यो भने हेर्नुहोस् त यहाँ तल प्रिभ्यूमा देखाइरहेको छ हामीलाई मल्टिपल कोलमको डेटा आयो भनेर। सो नेक्स्ट गऱ्यो भने चाहिँ यसले अब फर्मेटिङ सोध्यो, फर्मेटिङ हामीलाई जेनरल फर्मेटिङ राख्ने हो, कुनै टेक्स्ट डेट गर्नुपर्ने छैन। सो जेनरल फर्मेटिङ गऱ्यो भने चाहिँ अब हाम्रो 4-5 जतिवटा म्याक्सिमम् भ्याल्यु छ डिफ्रेन्ट डिफ्रेन्ट कोलममा आउनुपर्ने त्यो सबै आउँछ। सो फिनिस गऱ्यो भने हेर्नुहोस् त अब के हुन्छ, फर्स्ट कोलममा त्योभन्दा अगाडिको पार्ट आयो, सिमिलरली यसरी चाहिँ मल्टिपल कोलममा आयो। सो सबभन्दा लास्ट कोलम चाहिँ आई थिङ्क मेरो विचारमा यो होला होइन। सो योभन्दा यतापट्टि चाहिँ छैन। सो हाम्रो लास्ट कोलम चाहिँ यहाँ भयो भने चाहिँ यसलाई भयो भने मैले चाहिँ जेनर 1, 2 भनेर राखेँ भने 1, त्यस पछाडि मैले यसलाई ट्र्याक गर्दा 2 हुन्छ, 2, 3, 4, 5, 6, 7, 8 छ है। सो जेनर 8 मैले सेलेक्ट गरेँ। अब अर्को पार्ट चाहिँ मैले यहाँनिर अर्को एउटा सानो फर्मुला युज गर्न चाहेँ, काउन्ट
काउन्ट ए फर्मुला र काउन्ट ई फर्मुला पनि म तपाईँलाई यहीँबाट सिकाइदिइहाल्छु है। सो अब यसमा चाहिँ टोटल जनर कति हो त यसमा, अब म चाहन्छु कि इच मुभीको टोटल नम्बर अफ जनर चाहिँ कुन कुन रहेछ, तपाईँहरू कतिवटा जनर रहेछ भनेर मैले क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ मैले यसमा चाहिँ काउन्ट ए युज गर्छु। काउन्ट एले चाहिँ नर्मली के गर्छ भने सेलेक्ट गरेको रेन्जमा चाहिँ कुन कुन सेलमा चाहिँ तपाईँको टेक्स्ट छ भनेर, ए भनेको चाहिँ हाम्रो टेक्स्टको लागि हो होइन। सो नट एम्प्टी टेक्स्टको लागि चाहिँ कतिवटा छ भने हामीले यो फर्मुला युज गर्छौँ। सो काउन्ट ए ओपन ब्राकेट र मैले यदि यो रेन्जलाई सबैले सेलेक्ट गर्यो भने जुन जुन सेलमा भ्याल्यु छ त्यो चाहिँ काउन्ट गर्छ। यसको केसमा 4 आउनु पऱ्यो। सो क्लोजिङ ब्राकेट गरेर एन्टी हाल्यो भने हेर्नु त कति आउँछ, 4 आयो नि होइन। सो डबल क्लिक गरौँ फेरि, त्यो भयो भने चाहिँ यसमा 3, यसमा 3, यसमा 2, यसमा 1 आयो। सो सबैको हामीले चाहिँ नम्बर अफ जनर चाहिँ यहाँनिर क्यालकुलेसन गर्यो। अब नेक्स्ट एउटा के क्यालकुलेसन गर्न सकिन्छ भने कतिवटा मुभीहरू चाहिँ कतिवटा मुभीमा चाहिँ 3 या 3 बढी जनर छ भनेर हामीले क्यालकुलेसन गर्नु पऱ्यो भने चाहिँ के फर्मुला युज गर्न सकिन्छ होला त, त्यसको लागि चाहिँ हामीले काउन्ट इफ फर्मुला लाउन सक्छौँ। सो काउन्ट इफ फर्मुला युज गर्ने अनि त्यसपछि यो सेलेक्ट यसमा चाहिँ हामीले 3 or 3 माथि कतिवटा चाहिँ हाम्रो मुभी छ भनेर काउन्ट गर्ने हो। सो एकचोटि ट्राई गरौँ, इक्वल टु काउन्ट इफ, काउन्ट इफमा फर्स्टमा रेन्ज सेलेक्ट गर्नु पऱ्यो, कोलम जे पुरै सेलेक्ट गरेँ मैले। क्राइटेरियामा चाहिँ अब हामीले ग्रेटर अर इक्वल देन 3 भनेर भनिरहेको छ, भनेपछि डबल कोटेसनभित्र चाहिँ ग्रेटर अर इक्वल अनि डबल कोटेसन यसमा चाहिँ अनि मैले त्यो 3 जोइन गर्नको लागि एन पर्सेन्ट युज गर्छु, त्यसपछि 3 गर्छु। सो क्राइटेरिया भयो ग्रेटर अर इक्वल देन 3। सो क्लोजिङ ब्राकेट गर्नुभयो भने अब हेर्नुहोस् त कति हुन्छ, हामीसँग 3,055 मुभीको चाहिँ 3 या 3 बढी जनर रहेछ। सो यसलाई भेरिफाई गर्नको लागि चाहिँ सबैलाई एकचोटि मैले कन्ट्रोल सिफ्ट एल गरेर फिल्टर अप्लाई गरेँ। तपाईँले यहाँनिर चाहिँ 1 or 2 हटाउनु भयो भने 3 या 3 माथिको छ होइन। सो यसलाई फिल्टर गऱ्यो भने यदि टोटल सबैलाई सेलेक्ट गरेर यहाँ तल काउन्टमा हेऱ्यो भने कति छ भने त 3,055 मुभी चाहिँ हाम्रो 3 or above जनर भएको मुभी रहेछ। सो यो भिडियोमा मैले तपाईँको मिड फङ्सन, त्यस पछाडि टेक्स्ट टु कलम अनि काउन्ट ए अनि काउन्ट इफलाई मैले तपाईँहरूसँग सेयर गरेको छु। होपफुली यो भिडियो चाहिँ तपाईँको लागि युजफुल भयो होला। थ्याङ्क यू सो मच फर वाचिङ, सी यु नेक्स्ट टाइम।